स्वागत छ हाम्रो च्यानलमा BBS अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आजको यस भिडियोमा हजुरलाई BBS थर्ड इयर एन्ड सेकेन्ड इयर फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट को च्याप्टर 4 रिस्क एन्ड रिटर्नको बारेमा भिडियो लिएर उपस्थित भएको छु र यो भन्दा अगाडिको भिडियोमा यसको बेसिक कन्सेप्ट, स्ट्रेट रिटर्न एन्ड रुपीज रिटर्नको बारेमा भिडियो अपलोड गरिसकेको छु र आज चाहिँ म हजुरहरूलाई एभरेज रेट अफ रिटर्न को बारेमा भिडियो लिएर उपस्थित भएको छु र यसमा चाहिँ हजुरहरूलाई एभरेज रिटर्न भनेको के हो र यसको क्वेशनहरु कसरी सल्भ गर्ने, एक्जाम्पलको साथमा र एक्जाममा क्वेशनहरु कसरी सल्भ गर्ने भन्ने कुराहरु यो भिडियो मार्फत हजुरलाई शेयर गर्छु। सो यो भिडियो हजुरहरूले लास्टसम्म हेर्नु होला। र भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानलमा नयाँ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र च्याप्टर 3 टाइम भ्यालु अफ मनीको सम्पूर्ण भिडियोहरु अपलोड गरेको छु। इफ हेर्न छुटाउनु भएछ भने च्यानलको डिस्क्रिप्सनमा लिंक हुन्छ, त्यहाँ क्लिक गरेर भिडियोहरु हेर्न सक्नुहुन्छ। ल साथीहरु, एभरेज रेट अफ रिटर्न भनेको के हो यसको चाहिँ म यहाँ थोरै लेखेको छु अनि त्यसपछि यो पढेर बुझाएपछि हजुरहरूलाई यहाँ फर्मुलाहरु कसरी हुन्छ त्यो बुझाउँछु अनि एक्जाम्पल गरेर यसलाई क्लियर गर्छु। द एभरेज रेट अफ रिटर्न इज द sum of return in each period divided by the number of period। यो के भनेको छ भने एभरेज रेट अफ रिटर्न भनेको रेट अफ रिटर्न हो। जति रिटर्न दिएको हुन्छ, जस्तै यहाँ हाम्रो रिटर्न दियो, दुईटा रिटर्न दिएको छ, रिटर्न ए एन्ड बी दिएको छ, दुईटा स्टकको रिटर्न दिएको छ। 2014, 15, 16 यो 18 सम्म दिएको छ। यो सबै रिटर्नहरु जति दिएको छ त्यो सबै रिटर्नको सम हो र त्यो सबै रिटर्नको सममा नम्बर अफ पिरियडले कतिवटा पिरियड छ, जस्तै 1 2 3 4 5 वटा पिरियड भयो। 5 वटा पिरियड नम्बर अफ पिरियड 5 वटा भयो अनि रिटर्न भनेको 10 12 22 अनि 8 30 अनि 15 45 अनि 35 अनि 35 25 5 यता 25 अनि 35 40 अनि 20 60 डिवाइडेड बाइ 5 गरेर जति आउँछ त्यो चाहिँ हाम्रो एभरेज रिटर्न। एभरेज रिटर्न भनेको जतिवटा रिटर्न दिएको हुन्छ हरेक वर्षको रिटर्न, इच पिरियडको रिटर्न लाई जोड्ने त्यो सबै पिरियडको सम हो अनि त्यसपछि नम्बर अफ कतिवटा पिरियड दिएको छ त्यो नम्बर अफ पिरियडले डिभाइड गरिदिने भने चाहिँ हाम्रो एभरेज रेट अफ रिटर्न। जस्तै यहाँ रिटर्न ए दिएको छ, रिटर्न 1 दिएको छ, रिटर्न 2, रिटर्न 3, रिटर्न n सम्म दिएको छ। जतिवटा रिटर्न हुन्छ अनि नम्बर अफ यहाँ n ले डिभाइड गरिदिएको छ त्यो सबै रिटर्नहरुको यहाँ भनेकै छ रिटर्न इज द सम अफ एभरेज रिटर्न इज द सम अफ रिटर्न इन इच पिरियड। हरेक पिरियडमा भएको रिटर्नको सम हो, हरेक पिरियडमा भएको रिटर्नको सम हो एन्ड डिभाइड बाइ द नम्बर अफ पिरियड। र त्यो जुन पिरियडमा रिटर्न छ त्यो सबै पिरियडले डिभाइड गरिदिने भने चाहिँ हाम्रो एभरेज रेट अफ रिटर्न आउँछ। अब साथीहरुले बुझ्नु भयो होला एभरेज रेट अफ रिटर्नको यो सिम्बल हो आर बार भनेको यो हाम्रो एभरेज रेट अफ रिटर्नको सिम्बल। आर बार इज इक्वल टु समेसन आर अपॉन n। समेसन आर भनेको यहाँ हाम्रो दिएको छ R1 R2 R3 अब कति सम्म हुन्छ Rn सम्म हुन्छ अनि डिवाइडेड बाइ n हुन्छ। यहाँ दिएको छ n भनेको नम्बर अफ पिरियड अनि p भनेको चाहिँ हाम्रो पिरियोडिक रेट अफ रिटर्न। पिरियोडिक रेट अफ रिटर्न दिएको छ हाम्रो p हैन साथीहरु, यो r हो। r भने पिरियोडिक रेट अफ रिटर्न हो हैन। अनि यहाँ अब एक्जाम्पल छ, एक्जाम्पल गरिसकेपछि हजुरहरूलाई एकदम क्लियर हुन्छ। यस्तै नै एक्जाममा पनि आयो भने जस्तै यहाँ दिएको छ क्याल्कुलेट द एभरेज रेट अफ रिटर्न फर स्टक ए एन्ड बी फर द फ्लोइङ इन्फर्मेसन। यो इन्फर्मेसनको आधारमा एभरेज रेट अफ रिटर्न चाहिँ निकाल्न भनेको छ। अब यसको सोलुसन म यहाँ गरेको छु। अब रिटर्न दिएको छ दुईटा, एउटा रिटर्न स्टक ए दिएको छ, स्टक बी दिएको छ अनि स्टक ए बी एन्ड को अब रिटर्न हामीले निकाल्ने। यसलाई टेबल बनाएर पनि हामीले गर्न सकिन्छ, डाइरेक्ट गर्न पनि सकिन्छ। टेबल बनाउने अनि यो जोड लास्टमा गएर जोड दिने अथवा यहाँ डाइरेक्टमा फर्मुलामा हालेर गरिदिएको छ एभरेज रेट अफ रिटर्नको। त्यसै नम्बर अफ इयर हाम्रो 5 भयो, 5 वटा छ, अघि नै मैले काउन्ट गरेको थिएँ।
2014 देखि 2018 सम्म 5 वर्ष भयो। अनि एभरेज रिटर्न अन स्टक ए मा भएको एभरेज रिटर्न स्टक ए मा भएको एभरेज रिटर्न भनेको यहाँ फर्मुलामा माथि लेखिदिएकै छु। एभरेज रिटर्न भनेको यहाँ जस्तै R1 को रिटर्न, R2 को रिटर्न, R3 को रिटर्न, R4 को रिटर्न, R5 को रिटर्न सबै यहाँ 5 सम्म छ। त्यही 10, 12, 8 अनि 5 अनि 25 गरेर सबै जोड दिएको छु अनि डिभाइडेड बाइ नम्बर अफ इयरले भाग गरिदिएको छु, नम्बर अफ पिरियडले भाग गरिदिएको छु। अनि 14 चाहिँ हाम्रो आएको छ। त्यस्तै बी को पनि सेम हो। एभरेज रिटर्न अन स्टक बी एभरेज रिटर्न अन स्टक बी आर बार बी दिएको छ। अनि त्यसपछि यसको पनि सेम त्यस्तै जोडेर अनि त्यसपछि 5 ले डिभाइड गरिदिएको छु अनि यसको पनि एन्सर आएको छ। यो फर्मुला लगाएर गरे पनि हुन्छ। यो फर्मुला लगाएर सबै यो टेबल बनाउने, टेबलमा जोड्ने अनि यो फर्मुला लगाएर गरिदिए पनि छ। यो यस्तो डाइरेक्ट गरे पनि हुन्छ। अब अर्को चाहिँ हाम्रो छ एक्सपेक्टेड रेट अफ रिटर्न। यो चाहिँ हाम्रो इक्जाममा धेरै नै इम्पोर्टेन्ट छ। यही चाहिँ हाम्रो इक्जाममा आउने हो। यसैबाट हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्नबाट नै हाम्रो इक्जाममा आउँछ। यो धेरै नै इम्पोर्टेन्ट हो। सो यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ। एक्सपेक्टेड रेट अफ रिटर्न यस्तै खालको क्वेसन हाम्रो इक्जाममा आउँछ। अब एक्सपेक्टेड रेट अफ रिटर्न भनेको के हो, पहिला यसको बेसिक कन्सेप्ट बुझौँ। अनि यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा अन द बेसिस अफ एक्सपोस्ट हुन्छ अनि अर्को चाहिँ अन द बेसिस अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसनको आधारमा हुन्छ र अर्को चाहिँ एक्सपोस्टको आधारमा हुन्छ। दुईटा प्रकारको हुन्छ यसको। एक्सपोस्ट र प्रोबेबिलिटी को आधारमा यसको दुई प्रकारले यो चाहिँ हुन्छ एक्सपेक्टेड रेट अफ रिटर्न। अब यसको एक्सपोस्टको आधारमा म पढाउँछु र अर्को भिडियोमा चाहिँ म यसको प्रोबेबिलिटी डिस्ट्रिब्युसनको बारेमा पढाउँछु। पहिला यसको हामीहरूले एक्सपेक्टेड रेट अफ रिटर्न भनेको के हो पहिला यसको बेसिक कन्सेप्ट बुझौँ। एक्सपेक्टेड रेट अफ रिटर्न इज द रेट अफ रिटर्न अन इन्भेस्टर थिङ्क एन इन्भेस्टमेन्ट विल अर्न इन फ्युचर। एक्सपेक्टेड रेट अफ रिटर्न भनेको इन्भेस्टरले भविष्यमा म यतिसम्म कमाउँछु भने उद्देश्यले जुन रिटर्न एक्सपेक्ट गरेको हुन्छ त्यसलाई हामीले एक्सपेक्टेड रेट अफ रिटर्न भनिन्छ। जस्तै आज हामीले लगानी कुनै सेयरहरू खोलेको छ त्यो लगानी गर्ने अनि भविष्यमा म यस सेयरबाट यति कमाउँछु भनेर एक्सपेक्ट गर्छ जति रिटर्न, त्यो चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न हो। जस्तै हामीहरूले इक्जाम दिन्छौँ अनि इक्जाममा हामीहरूले 85 मार्क्स आउँछ भनेर एक्सपेक्ट गर्छौँ, त्यो चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न हो। तर एक्चुअलमा हामीहरूलाई कति आयो त्यो चाहिँ हाम्रो एक्चुअल रिटर्न हो। एक्सपेक्ट गरेको हाम्रो यति हुन्छ भनेर एक्सपेक्ट गरेको चाहिँ यहाँ हामीले यहाँ क्वेसन यहाँ भनेकै छ। के अरे यसको डेफिनेसनमै भनेको छ एक्सपेक्टेड रेट अफ रिटर्न इज द रेट अफ रिटर्न इन्भेस्टर थिङ्क इन इन्भेस्टमेन्ट विल अर्न इन फ्युचर। फ्युचरमा अर्न गर्न सक्ने इन्भेस्टमेन्ट गरिसकेपछि फ्युचरमा अर्न गर्न सक्ने कुरालाई सोच्नु हामीले इन्भेस्टमेन्ट एक्सपेक्टेड रेट अफ रिटर्न भनेर भनिन्छ। वी क्यान क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न इज एन एप्रोप्रिएट टेक्निक। यो तलको टेक्निकहरूलाई युज गरेर हामीले एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ क्यालकुलेट गर्न सकिन्छ। जस्तै यहाँ दिएको छ अन द बेसिस अफ एक्सपोस्ट हिस्टोरिकल रिटर्न पनि यसलाई भनिन्छ हामीले। एक्सपोस्ट भनेको हाम्रो पुरानै डाटाहरू दिएको हुन्छ इयरहरूमा, यो इयरमा यति थियो, इयरमा यति थियो भनेर हाम्रो दिएको हुन्छ। त्यही डाटाको आधारमा हामीले चाहिँ रिटर्न निकाल्ने। एक्सपोस्ट रिटर्न भनेको इफ फ्युचर पिरियड इज नट going to be significantly different from the post period। फ्युचर पिरियड चाहिँ सिग्निफिकेन्टली दिएको छैन भने हामीले पोस्ट पिरियडबाट क्यालकुलेसन अफ एक्सपेक्टेड रेट अफ रिटर्न फ्रम हिस्टोरिकल रेट अफ रिटर्न इज एन एप्रोप्रिएट टेक्निक। यो चाहिँ एउटा एप्रोप्रिएट टेक्निक हो। हिस्टोरिकल रिटर्न क्यालकुलेट गर्ने एउटा एक्सपोस्ट चाहिँ एउटा एप्रोप्रिएट टेक्निक हो। अब यसको आधारमा चाहिँ हामीले यहाँ इक्जाम्पल दिएको छ। त्यही इक्जाम्पलमा हामीले एउटा क्वेसन छ, त्यही क्वेसन हामीले अब सल्भ गरेपछि हामीलाई यसको बारेमा क्लियर हुन्छ। यस्तै इक्जाम्पलमा हाम्रो के भनेको छ भने क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न फ्रम फर 2020
for stock M and N on the basis of historical return. Historical return को आधारमा हामीले expected rate of return calculate गर्ने हो 2019 सम्मको हाम्रो historical return चाहिँ हामीले calculate गर्ने हो expected return चाहिँ हामीले calculate गर्ने हो expected return जस्तै 18 सम्म हाम्रो डाटा दिएको छ तर 2019 को हामीले calculate गर्ने expected return चाहिँ हामीले calculate गर्ने तर historical डाटा को आधारमा calculate गर्ने हो historical डाटा यहाँ दिएको छ जस्तै अब historical डाटा यहाँ दिएको छ यसैको आधारमा हामीले 2014 15 16 18 सम्म दिएको छ त्यसैको आधारमा हामीले चाहिँ यसको क्याल्कुलेट गर्दिने जस्तै यहाँ दिएको छ नम्बर अफ इयर भनेको हाम्रो 5 भयो 1 2 3 4 5 हाम्रो पाँचवटा नम्बर अफ इयर भयो अनि अब एक्सपेक्टेड रेट अफ रिटर्न फर स्टक ए को लागि एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ हाम्रो जस्तै यहाँ फर्मुला छ एक्सपेक्टेड रेट अफ रिटर्न एआरएम फर्मुला छ अनि त्यसपछि ई समेसन आरएम अपॉन एन दिएको छ अब समेसन आरएम आर रिटर्न अन स्टक एम को कतिवटा रिटर्न छ यो सबै रिटर्नहरु चाहिँ हामीले जोड्ने सबै रिटर्नहरु यहाँ जोडिएको छ 20 22 80 59 25 and divide number of year चाहिँ हाम्रो number of period अथवा number of year 5 छ अनि 100 मा 5 ले डिवाइड गर्छ अनि 20 चाहिँ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न फर स्टक एम मा चाहिँ हाम्रो 20% चाहिँ हामीले 2019 मा एक्सपेक्ट गर्न सकिन्छ 2018 मा हाम्रो 25 छ 2000 हाम्रो के रे 2017 मा 15 17 2019 मा गएर हामीले 20% चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ यसैको आधारमा हामीले यो चाहिँ हामीले कुनै शेयरहरुमा लगानी गर्दाखेरि हामीले यसरी हामी त्यसको हिस्टोरिकल डाटाको आधारमा हामीले क्याल्कुलेट गर्ने अनि त्यसपछि हाम्रो फ्युचरमा यति पाउन सकिन्छ भन्ने कुराहरु हामीले यहाँ प्रेजेन्टमा नै थाहा गर्न सकिन्छ त्यसैको युज चाहिँ यो हिस्टोरिकल रिटर्नको आधारमा हामीले त्यसको एक्सपेक्टेड रेट निकाल्न सकिन्छ यो कम्पनीले 20% सम्म रिटर्न मलाई दिन सक्छ भन्ने कुरा अब अर्को चाहिँ छ सेम एक्सपेक्टेड रिटर्न एन को दिएको छ अब एन मा पनि सेम त्यस्तै गर्ने केही फरक छैन एन मा चाहिँ हाम्रो 16% छ अब यो दुईटा कम्पनी छ अब एउटाले 20% एम ले 20% दिइरहेको छ अर्को एन ले चाहिँ 16% दिएको छ अब तपाईले कुनमा लगानी गर्नुहुन्छ अब जसले धेरै रिटर्न दिन्छ त्यसमा लगानी गर्ने त्यसले तपाईले 20 मा लगानी गर्नुहुन्छ त्यसैको लागि चाहिँ यो हामीहरुले रिटर्न क्याल्कुलेट गर्छौं आफ्नो लगानी कुनमा लगानी गर्दाखेरि राम्रो हुन्छ कुन पोर्टफोलियो हामीले युज गर्दाखेरि एप्रोप्रिएट हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले यो चाहिँ हामी रिटर्नहरु निकाल्ने गर्छौं यसरी साथीहरु यो भिडियो चाहिँ म यही फिनिश गर्छु र अब यसको चाहिँ अर्को अन द बेसिस अफ प्रोफिटेबिलिटी डिस्ट्रिब्युसन अफ रिटर्न यसको चाहिँ म अर्को भिडियोमा लिएर उपस्थित हुन्छु यो चाहिँ हाम्रो एक्जाममा कि त यस्तो क्वेशन आउँछ यो हिस्टोरिकल मेथड वाला कि त यो प्रोबेबिलिटी र प्राय धेरै आइरहेको छ 15 मार्क्समा फिक्स क्वेशन यस्तो क्वेशन चाहिँ भएर यो भिडियो चाहिँ नछुटाउनु होला एकदम इम्पोर्टेन्ट छ यति भन्दै म फिनिश गर्छु थ्यांक्स फर वाचिङ